रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणको निन्दा गरेका छन्। उनले पेलोसीको ताइवान भ्रमण चीनलाई रिस उठाउने अमेरिकाको जानाजान प्रयास भएको बताएका छन्। म यस्तो रिस उठाउनुको अरू कुनै कारण देख्दिन, लाभ्रोभले म्यानमार भ्रमणको क्रममा भनेका छन्। जनगणतन्त्र चीनको लागि यसको अर्थ के हो भनेर मलाई राम्ररी थाहा छ, उनले अघि भनेका छन्। बुधबारको म्यानमार भ्रमणका क्रममा लाभ्रोभले यहाँ सैन्य लिडरसँग भेट गरेका छन्। यस्तै उत्तर कोरियाले पनि पेलोसीको ताइवान भ्रमणलाई चीनको आन्तरिक मामिलामा अमेरिकाले गरेको निरपेक्ष हस्तक्षेप भन्दै आलोचना गरेको छ। उत्तर कोरियाली विदेश मन्त्रालयका प्रवक्ताले ताइवान चीनको अविभाज्य अङ्ग भएको बताउँदै भनेका छन्, ताइवानको मुद्दामा कुनै पनि बाह्य शक्तिको हस्तक्षेपको हामी घोर निन्दा गर्छौँ र चीनको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको दृढतापूर्वक रक्षा गर्न चीन सरकारको न्यायपूर्ण अडानलाई पूर्ण समर्थन गर्छौँ। प्रवक्ताले अघि भनेका छन्, वर्तमान स्थितिले स्पष्ट रूपमा देखाउँछ कि अन्य देशहरूको आन्तरिक मामिलामा अमेरिकाको निर्दयी हस्तक्षेप र यसको जानाजानी राजनीतिक र सैन्य उत्तेजकताहरू वास्तवमा यस क्षेत्रको शान्ति र सुरक्षाको मूल कारण हो। यस्तै इरानी विदेश मन्त्रालयले पनि अमेरिकी प्रतिनिधि सभाकी सभामुख पेलोसीको ताइवान भ्रमणको निन्दा गर्दै यो चीनको क्षेत्रीय अखण्डताको उल्लङ्घन भएको र संयुक्त राष्ट्रसङ्घको बडापत्रको विरुद्धमा रहेको बताएको छ। इरानको इस्लामिक गणतन्त्रले आफ्नो विदेश नीतिको आधारका रूपमा देशहरूको क्षेत्रीय अखण्डताको सम्मानलाई हेर्छ र यस ढाँचामा एक चीन नीतिको समर्थन निर्विवाद छ, विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले भनेका छन्। चीनको विरोधका बावजुद पेलोसी मङ्गलबार राति ताइवानमा उत्रिएकी थिइन्। उनले बुधबार बिहानै त्यहाँ राष्ट्रपति साई इङ वेन लगायतसँग भेटवार्ता गरेकी छन्। चीनले आफ्नो सैन्य गतिविधि बढाएको छ भने ताइवान स्टेटमा तनाव बढेको छ, ताइवानमा मिसाइल पनि हानेको छ। यस्तै नेपालले चीन ताइवान बढ्दो तनावलाई नजिकबाट नियालिरहेको बताएको छ। परराष्ट्र मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले उक्त कुरा बताएकी हुन्। नेपालले यस घटनालाई नजिकबाट नियालिरहेको छ। नेपाल सधैँभर एक चीन नीतिको समर्थन गर्दै आएको छ, प्रवक्ता लम्सालले भनिन्। अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले यसै साता चीनको चेतावनीको बावजुद ताइवानको भ्रमण गरेपछि अहिले चीन ताइवान र चीन अमेरिका सम्बन्धमा तनाव बढेको छ। पेलोसीले ताइवानको भ्रमण गरेको जवाफमा अहिले चीनले ताइवान वरपर अहिलेसम्मकै ठुलो सैन्य अभ्यास गरिरहेको छ। चीनले ताइवानको सीमा नजिक मिसाइल समेत प्रहार गरिरहेको छ। दुवै मुलुक नेपाल र चीनले एकअर्काको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै आएका छन्, परराष्ट्र प्रवक्ता लम्सालले भनेकी छिन्। एक शान्तिप्रिय राष्ट्रको रूपमा नेपाल सदैव अन्तर्राष्ट्रिय शान्ति र स्थायित्वको पक्षमा रहेको जानकारी गराउन चाहन्छु। पत्रकार सम्मेलनमा उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाले यही साउन 24 गतेदेखि 26 गतेसम्म गर्ने चीन भ्रमणलाई चीन ताइवान बढ्दो तनावसँग जोडेर नहेर्न आग्रह गरेकी छिन्। घटनापछि भएको हो। परराष्ट्र मन्त्रीको चीन भ्रमणको तयारी धेरै पहिलादेखि सुरु भएको हो, उनले भनिन्। यस्तै चीनले आज शुक्रबार पनि ताइवानको टापु वरिपरि क्षेप्यास्त्र प्रहार गरेको छ। आज दोस्रो पटक प्रहार गरिएको क्षेप्यास्त्रले ताइवान टापु पार गरेको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। चीनको सैन्य सम्बद्ध राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयका प्राध्यापक मेङ सियाङकिङले क्षेप्यास्त्र ताइवान टापु पार गरेको र यो पहिलो पटक भएको बताउनु भएको चीनको सरकारी सञ्चार माध्यम सीसीटीभीले जनाएको छ। सेनाले अभ्यासका क्रममा लडाकु र बम वर्षा गराउने यन्त्रसहित 100 भन्दा बढी युद्ध विमान तथा 10 भन्दा बढी विनाशक र युद्धपोतहरू लगेको चिनिया सञ्चार संस्था सिन्हाले जनाएको छ। चिनिया अभ्यासमा नौसेना, वायुसेना, रकेट फोर्स, रणनीतिक समर्थन बल र लजिस्टिक सपोर्ट फोर्सका सेनाहरू सहभागी भएका छन्। चिनिया सेनाले मध्यरेखा पार गरेर अभ्यास गरिरहेका छन्। मध्यरेखा एक अनौपचारिक तर पालन गरिएको सीमा हो जसले ताइवान र चीनलाई अलग गर्दछ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि हिजो बिहीबारदेखि चीनले ताइवान वरिपरिको टापुमा सैन्य अभ्यास सुरु गरेको छ। नेकपा एमालेका सांसद डाक्टर भीमबहादुर रावल संसदीय समितिको बैठकमा कडा रूपमा प्रस्तुत हुनुभएको छ। उहाँले संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा बोल्दै सरकारले अमेरिकी कार्यक्रम एसपीपीमा सहभागी नहुने बेहोरा लेखी पठाएको पत्र प्रस्तुत गर्न माग गर्नुभएको छ।
सिंहदरबारमा आयोजित समितिको बैठकमा उहाँले अमेरिकालाई पत्र पठाएको भन्ने, अर्कोतर्फ प्रधान सेनापतिलाई आइपिएसको कार्यक्रममा सहभागी हुन पठाएर सरकारले राज्यलाई द्वन्द्वमा धकेलेको आरोप लगाउनु भएको छ। समितिका सभापति निरा देवी जैरूको सभापतित्वमा भएको बैठकले सरकारले एसपिपी फिर्ता गर्न पत्र लेखेको भए प्रधान सेनापतिलाई आइपिएसको कार्यक्रममा भाग लिन किन पठाइयो भन्ने सम्बन्धमा प्रधान सेनापति र परराष्ट्र मन्त्रीलाई समितिको बैठकमा उपस्थित भएर एसपिपी बारे उठेका प्रश्नको जवाफ दिन निर्देशन दिनुभएको छ। अमेरिकी संसदका सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई देखाउँदै चीनले अमेरिकासँगको केही महत्त्वपूर्ण वार्ताहरू निलम्बन गरेको छ। जलवायु परिवर्तन, सैन्य सम्बन्ध र लागू औषध विरोधी प्रयासका विभिन्न विषयमा संयुक्त राज्य अमेरिकासँगको वार्तालाई तत्कालका लागि निलम्बन गरेको चीनले शुक्रबार बताएको छ। बेजिङ र वासिङ्टन बीचको सम्बन्धमा तनाव आइरहेका समय यो घोषणा गरेको हो। चीनले सभामुख पेलोसीलाई ताइवानलाई महत्त्व दिएर एक चीन नीति विरुद्ध भ्रमण गर्न दिएको सुझावलाई उल्लङ्घन गरेमा यसको सशक्त प्रतिकार गर्ने बताउँदै आएको थियो। पेलोसीको ताइवान भ्रमणसँगै रुस र चीनले अमेरिकासँग माथि उल्लेखित विषयमा गरिरहेको सहकार्यलाई निलम्बन गर्ने बताएको छ। चीनले ताइवानको तट नजिकैको 6 क्षेत्रमा बिहिबार चेतावनी स्वरूप सैन्य अभ्यास सुरु गरेको थियो, जुन आइतबारसम्म चल्नेछ। ताइवानी प्रतिरक्षा अधिकारीहरूले सञ्चार माध्यमलाई बताए अनुसार ताइवानमाथि पनि चिनिया क्षेप्यास्त्र प्रहार गरिएको उल्लेख रहेको छ। चीनले विदेशी सरकारहरूलाई चीनको अनुमति बिना स्वतन्त्र रूपमा ताइवानसँग सम्बन्ध नबढाउन आग्रह गर्दै आएको छ। पेलोसीको भ्रमणपछि चीनको प्रतिक्रिया असामान्य देखिएको छ। चीनको परराष्ट्र मन्त्रालयले सैन्य सामुद्रिक सुरक्षाका विषयमा वार्तासँगै अमेरिका र चिनिया क्षेत्रीय कमान्डर र रक्षा विभाग प्रमुख बीचको वार्ता रद्द गरिने बताएको छ। अवैध आप्रवासीलाई फिर्ता गर्ने, आपराधिक अनुसन्धान, अन्तर्राष्ट्रिय अपराध, अवैध लागू औषध र जलवायु परिवर्तन सम्बन्धमा सहकार्य गर्ने सहमति निलम्बन गरेको चीनको विदेश मन्त्रालयले जनाएको छ। पेलोसीले चीनको बलियो विरोध र गम्भीर प्रतिनिधित्वको उपेक्षामा ताइवान भ्रमण गरेकाले यो कार्य गरिएको मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। चीनले आफ्नो देशको सार्वभौमिकतामाथि आक्रमण गरेको आरोप बाइडेन प्रशासनलाई लगाएको छ।